हेलो एन्ड वेलकम ब्याक मेरो शिक्षा युजर्स. प्रिभियस भिडियोमा हामीले चाहिँ के को बारेमा पढाएको थियौँ भन्दाखेरि फर्स्ट जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्यौँ, सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्यौँ, तिनीहरूको फिचर्स पढ्यौँ, तिनीहरूको मेजर इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरूको बारेमा पढ्यौँ, होइन. अब अहिले चाहिँ हामी अब थर्ड जेनेरेसनको पढौँ है. त अब थर्ड जेनेरेसनको चाहिँ पिरियड कति छ, होइन. थर्ड जेनेरेसन अफ कम्प्युटरको पिरियड चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि त सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको एन्डिङ डेट को प्लस वान इयर गर्ने, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थर्ड जेनेरेसनको स्टार्टिङ पोइन्ट हुन्छ है. त अब थर्ड जेनेरेसनको स्टार्टिङ पोइन्ट भनेको कहिले हो भन्दाखेरि त 1965 AD भनेको चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरको स्टार्टिङ पोइन्ट हो, र त्यसको एन्डिङ टाइम चाहिँ कहिले हो भन्दाखेरि 1971 AD, होइन. अब यसको टाइम पिरियड कति गयो भन्दाखेरि त हिसाब गर्दाखेरि त 6 इयर्समा गयो, होइन. अब सेकेन्ड जेनेरेसन भन्दाखेरि चाहिँ अलिकति धेरै थियो, होइन. के को कारणले भन्दाखेरि त अब हाम्रो फिचर्सको कुरा आउँछ क्या. यसमा चाहिँ आएर रिलायबिलिटी चाहिँ एकदमै हाई भइसकेको थियो, होइन. कम्प्युटरको प्रोसेसिङ स्पिड एकदमै फास्ट भइसकेको थियो. त्यसपछि कम्प्युटरहरू चाहिँ एकदमै चिपर भइसकेका थिए, साइज पनि सानो भइसकेको थियो, होइन. अनि अहिलेको टाइममा आएर चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ जेनरल युजको लागि गइसकेको थियो, होइन. जेनरल युज भनेको हामीले युज गर्ने, होइन. हामीले अब त्यो टाइममा, अब म त थिइनँ, होइन, तर त्यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ जेनरल पब्लिकले चाहिँ यो कम्प्युटरहरू चाहिँ युज गर्न पाउँथे, होइन. अब यति भन्दैमा अब के भयो भन्दाखेरि त फिचर्सहरू नै अलमोस्ट सक्यो, तर त्यही पनि म अहिले एकछिनमा भन्छु, होइन. अब यसको मेजर इलेक्ट्रोनिक कम्पोनेन्ट के थियो है. त अब तिमीहरूले थर्ड जेनेरेसन अफ कम्प्युटर भन्ने बित्तिकै के याद आउनु पऱ्यो भन्दाखेरि त आइसी भनेर आउनु पऱ्यो, होइन. आइसी भनेको के हो, इन्टिग्रेटेड सर्किट, होइन. अब इन्टिग्रेटेड सर्किट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो त एकदमै सानो चिप हो, होइन. माइक्रो प्रोसेसर भन्दाखेरि चाहिँ ठुलै हुन्थ्यो यो, तर अब भ्याकुम ट्युब हेरिकन, त्यति हाम्रो ट्रान्जिस्टर हेरिकन इन्टिग्रेटेड सर्किट चाहिँ के थियो, एकदमै सानो थियो, है. त अब त्यस्तै गरी अब यसमा इनपुटमा के युज भएको थियो, होइन. इनपुटको लागि चाहिँ यो थर्ड जेनेरेसन अफ कम्प्युटरमा आएर चाहिँ किबोर्ड चाहिँ इन्ट्रोड्युस भइसकेको थियो क्या. त्यो टाइममा माउस चाहिँ थिएन है, तिमीहरू यो कुरा चाहिँ याद गर. त्यो टाइममा माउस चाहिँ हुँदैन थियो, होइन. अनि त्यसपछि के हुन्थ्यो, किबोर्डले चाहिँ के गरिन्थ्यो, हाम्रो इनपुट दिन्थ्यो, अनि दिएको इनपुट केमा हेर्न मिल्थ्यो भन्दाखेरि त हाम्रो मनिटरमा, अनि मनिटर पनि के पनि भइसकेको थियो भन्दाखेरि आउटपुट पनि मनिटरबाटै डिस्प्ले हुने काम गर्थ्यो, होइन. अब यसमा सेमी कन्डक्टर मेमोरी चाहिँ केबाट युज भएको थियो, के को लागि युज भएको थियो भन्दाखेरि त स्टोरेजको पर्पजको लागि चाहिँ सेमी कन्डक्टर मेमोरी युज भएको थियो, है. त अब यो टाइममा बनेको कम्प्युटरहरू के हुन्, होइन. यो टाइममा बनेको कम्प्युटरहरू भनेको आइबिएम 370, होइन, हनीवेल 6000 सिरिज, त्यसपछि न्याब 7500 सिरिजहरू चाहिँ यो के हो भन्दाखेरि त थर्ड जेनेरेसन अफ कम्प्युटरमा बनेको डिभाइसेसहरू हुन्, है. त अब फिचर्स त मैले अगाडि नै भनिसकेँ, होइन. त्यही पनि अब के थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ आएर चाहिँ, होइन, अपरेटिङ सिस्टम आइसकेको थियो, होइन. अब अपरेटिङ सिस्टम त को बारेमा त तिमीहरूले अलिअलि त थाहा पाइसकेका थियौ, होइन. अब डिटेलमा चाहिँ नजाउँ अपरेटिङ सिस्टमको, तर अपरेटिङ सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कम्प्युटर खोलेदेखि बन्द गरौँ जेलसम्म जुन सबै कन्ट्रोलको काम हेर्छ नि, होइन, त्यो चाहिँ अपरेटिङ सिस्टमले हेर्छ क्या. अब थर्ड जेनेरेसनमा आएर के भइसकेको थियो भन्दाखेरि त अपरेटिङ सिस्टम युज भइसकेको थियो, अनि यसमा पनि एसेम्ब्ली लेभल ल्याङ्ग्वेज चाहिँ के भएको थियो भन्दाखेरि त युज भएको चाहिँ, होइन, के अरे कम्प्युटरलाई के अरे काम अराउनको लागि चाहिँ के युज भएको थियो भन्दाखेरि त एसेम्ब्ली लेभल ल्याङ्ग्वेजहरू, होइन. अब सानो भयो, सस्तो भयो, राम्रो भयो, छिटो भयो, यो कुरा त मैले तिमीहरूलाई भन्नै परेन, होइन. तर के पनि भइसकेको थियो भन्दाखेरि चाहिँ छिटो चाहिँ यतिसम्म छिटो भइसकेको थियो, हामीले चाहिँ कम्प्युटरको स्पिड चाहिँ, होइन, न्यानो सेकेन्डमा गर्न थालिसकेको थियौँ, होइन. न्यानो सेकेन्ड भनेको कति हो, 10^-9 हो, होइन, न्यानो सेकेन्ड भनेको. अनि त्यो चाहिँ त्यति छिटो भइसकेको थियो क्या कम्प्युटरको प्रोसेसिङ स्पिड चाहिँ, है. त ल अब थर्ड जेनेरेसन भनेको चाहिँ यिनीहरू नै हुन्, होइन. तिमीहरूलाई थर्ड जेनेरेसनमा पनि केही प्रब्लम भइहाल्यो भने चाहिँ यो भिडियो फेरि एकचोटि हेर, अनि थर्ड जेनेरेसन भनेको के हो, इन्टिग्रेटेड सर्किट, यति कुराले चाहिँ तिमीहरूले सजिलै थर्ड जेनेरेसनको बारेमा पढ्न सक्छौ र बुझ्न सक्छौ, है. त ल म चाहिँ गएँ, थ्याङ्क यू. If you have any confusions or want to further revise this topic, visit the notes section in MeroSiksha.
Happy learning.